राख्नु तर चोर चाहिँ भएन। पौराणिक कथामा अदृश्य शक्तिको चर्चा सुन्न पाइन्छ। पछिल्लो समय निर्माण भइरहेका 3D चलचित्रमा अदृश्य शक्ति र भूतप्रेतका गतिविधि जस्ता घटना अहिले तापेजुङको हेलिप्याडका स्थानीय नागरिकले प्रत्यक्ष देखिरहेका छन् अनि भोगिरहेका छन्। स्थानीय कुमार बराइलीको घरमा 2 साता अगाडिदेखि बारम्बार अदृश्य स्थानबाट ढुङ्गा बर्सिन थालेपछि स्थानीय सर्वसाधारण आतंकित भएका छन्। कहिले किचनको छानामा त कहिले हेर्न बसेका मानिसकै अगाडि पछाडि र लाग्ने गरेर समेत ढुङ्गा आउने गरेको प्रत्यक्षदर्शी स्थानीय युवराज बराल बताउनुहुन्छ। दिनको समयमा ढुङ्गा नहाने पनि साँझबाट दैनिक राति 10-11 बजेसम्म ढुङ्गा हान्ने गरेको विकको भनाइ छ। विकको घरमा ढुङ्गाले हान्न थालेपछि स्थानीयको ढुङ्गा हेर्नकै लागि भिड लाग्ने गरेको छ। भिडकै बिचमा नै ढुङ्गा खसे पनि हालसम्म कसैलाई घाइते हुने गरी नलागेको प्रत्यक्षदर्शीले बताए। आधा किलोसम्मको ढुङ्गा आउने र मानिसलाई लागे पनि नदुखी खस्ने गरेको प्रत्यक्षदर्शी सुभाष लिम्बुले बताए। ढुङ्गा हानेको भन्ने स्थानीयले बताएपछि नेपाल प्रहरी सशस्त्र प्रहरी गई सर्च गर्दा पनि कोही नभेटेको र बसिरहेको अवस्थामा ढुङ्गा आउने हुँदा अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। प्रहरीले सो स्थानमा ढुङ्गा हान्ने समयमा वरपर सर्च समेत गरेको थियो तर अदृश्य स्थानबाट अझै पनि ढुङ्गा आइरहेको छ। अदृश्य स्थानबाट ढुङ्गा आउन थालेपछि बिकले घरमा धामी झाँक्री पनि लगाए तर अझै ढुङ्गा हान्ने क्रम रोकिएको छैन। ढुङ्गा हानेको भन्ने जानकारी पाएपछि हामी सो स्थानमा पुगेका थियौँ। सो स्थानमा पुग्दा निकै ठुलो भिड लागेको थियो। भिडकै बिचमा ढुङ्गा खसेको पनि हामीले प्रत्यक्ष देख्यौँ तर हामीले क्यामेरामा ढुङ्गा खस्दै गरेको कैद गर्न सकेनौँ, मात्र खसिसकेको ढुङ्गालाई कैद गरेका छौँ। हेर्नुहोस् तापेजुङको अवस्था यस्तो छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला।
हामी रोक्न सकिँदैन ढुङ्गा के गर्नु सुई उडेर आएको होइन ट्याङ्गा ट्याङ्गा झर्छ है यसरी यो झारे छ है यसरी झरिरहेछ भोलि